दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। विगत केही वर्षदेखि मुलुकमा छाएको राजनीतिक गतिरोधले थुप्रै क्षेत्रलाई सङ्कटमा पारेको छ। राजनीतिक अवस्थाको सूक्ष्म विश्लेषण गर्ने हो भने पनि मुलुकको भविष्यबारे के हुने अन्योलता पैदा भएको छ। पछिल्लो समय एकातिर स्थानीय तहको निर्वाचनको चटारोसँगै विवादित एमसीसी, प्रधान न्यायाधीश महाअभियोग, सीमा विवाद जस्ता कुराले चर्चा पाएको छ। देश र जनतालाई दीर्घकालीन प्रभाव पार्ने काम दलहरूबाट किन गरिन्छ? यो प्रश्नको जवाब दिने कसले? के नैतिकता हराएकै हो? हामी यस्तै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ शेरबहादुर तामाङ। उहाँ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री हुनुहुन्छ। स्वागत छ मान्यज्यू यहाँलाई। नमस्ते। कस्तो छ? आराम हुनुहुन्छ? हजुर, व्यक्तिगत त सबै ठिकै छौँ, तर अब राष्ट्र अलि के हुने हो अन्यल त तपाईँले नै सुरुमै भनिहाल्नु भएको छ, अलि समस्या छ। यो राजनीतिक परिस्थितिले देशमा एक किसिमको माहौल नै परिवर्तन गराइदिएको छ। जस्तो अघि मैले भने पनि विषय थुप्रै छन्। निर्वाचन, एमसीसी, प्रधान न्यायाधीशको महाअभियोग, सीमा विवाद, संसद गतिरोध, यस्ता अन्य समस्याहरू, नागरिकका समस्याहरू त झनै कति छन्। एक हिसाबले भन्नुपर्दा यहाँ पनि एक देशको नेतृत्वकर्ता मध्येमा हुनुहुन्छ, एक प्रभावशाली नेता हुनुहुन्छ। देश कतातिर मोडिँदैछ, केही सोच्नु भएको छ? यो प्रश्न यहाँलाई मात्रै होइन, सम्पूर्ण शीर्ष तहका नेतालाई र सम्बन्धित निकायलाई पनि हो, सबैलाई हो। र खास गरी अब पछिल्लो केही समय यता राजनीतिमा गतिरोध भयो र त्यो गतिरोधले देशका हर क्षेत्रमा प्रभाव पर्न थाल्यो र हामी पनि केही जिम्मेवार भयौँ र हामी पनि त्यसका कारकमध्ये हामी पनि हौँ भन्ने हामीलाई महसुस पनि भयो। जसको कारण अब तोकिएको मितिमा निर्वाचन गरौँ, राजनीतिक गतिरोधलाई अन्त्य गरौँ र संसदमा रहेको गतिरोधलाई पनि अन्त्य गरौँ र देशलाई एउटा चाहिँ निश्चित ट्र्याकमा अब हिँडाउनेतर्फ अगाडि बढौँ भनेर नेकपा एमाले आफूले अनौपचारिक रूपमा अब छलफलहरू प्रारम्भ भयो। त्यो छलफल पश्चात कतिपय कुराहरू निष्कर्षतर्फ अगाडि जान्छ। औपचारिक छलफल र वार्ता भएर निष्कर्ष निक्लेर अगाडि जान्छ भन्ने विश्वास पनि भयो र त्यही विश्वासको जगमा अब स्थानीय तहको निर्वाचन भलै नगराउने तयारी हुँदाहुँदै पनि निर्वाचनको मिति तोक्नेसम्मको स्थिति पनि पुग्यो र अब ट्र्याकमा हिँड्छ। त्यही उसमा कहिले हुन्छ? यहाँहरू चाहिँ अब सरकारमा हुँदाखेरि यस्ता कुराहरू कता हराए, कहाँ गए? समृद्ध नेपाल, सुखी नेपालीको नारा कहाँ हरायो? अहिले सरकार बाहिर हुनुहुन्छ, चर्का कुरा गर्नुहुन्छ। यसले त त्यति राम्रो सन्देश न्यायोचित भएन नि, न्याय भएन। अब मुलुकले, जनताले जुन न्याय पाउने कुरा हो र त्यो भनेको चाहिँ के हो भन्दा मुलुक समृद्धशाली बन्न सकोस्, हर नेपाली जनताको मुहारमा खुसी आउन सकोस्, होइन, उसको बेटर लाइफ हुन सकोस्, चाहना त्यही होला नि। त्यही चाहना अनुसार हामीले एकदमै जिस्टमा सबैतिरबाट जिस्ट बनाउँदाखेरि समृद्ध नेपाल, सुखी नेपाली कति राम्रो कुरा छ। त्यही जगमा टेकेर हामीले राजनीतिक परिवर्तनहरू त गरिसकेकै थियौँ। एउटा लोकतन्त्र छ, तपाईँको चाहिँ हरेक 5 वर्षमा जनताले निर्वाचित गर्न पाउँछ आफ्नो जनप्रतिनिधि, होइन। त्यो व्यवस्थालाई हामीले स्वीकार गऱ्यौँ र 5 वर्षमा जनताले निर्वाचित गर्न पाउने अधिकार समेत कुण्ठित हुने गरी तपाईँको चाहिँ निर्वाचन समेत नगर्नेतर्फ अगाडि बढेपछि हामीले अलि बढी प्रेसर पनि गऱ्यौँ। निर्वाचन तोकिएकै मितिमा गर्नुपर्छ र निर्वाचन वैशाखभित्रै गर्नुपर्छ। त यद्यपि सरकार वैशाखभित्र चाहिँ 30 गते निर्वाचन घोषणा गर्न तयार भयो, निर्वाचन घोषणा भयो। त्यसपछि पनि निर्वाचन नगराउनको लागि अनेक प्रपञ्चहरू सुरु भयो र त्यो प्रपञ्चको एउटा कडी अहिले तपाईँको चाहिँ महाभियोग सम्बन्धी प्रस्तावहरू आछ। जनताको ध्यान, मुलुकको ध्यान एकातिर अब राइट वेमा, मैले अघि सुरुमै भने जस्तो राइट वेमा अगाडि बढ्छ भन्ने विश्वास पैदा भइरहेको बेलामा एकाएक फेरि तपाईँको चाहिँ परिस्थिति गिजोल्ने, परिस्थितिलाई तपाईँको चाहिँ एउटा धुमिलो बनाउने र गिजोल दिएर तपाईँको चाहिँ अनि आफ्नो स्वार्थ सिद्ध गर्ने राजनीतिक दलहरूको अभिप्राय र नेपालमा रहेका धेरै राजनीतिक दलहरूको त्यो ढङ्गले नै चलेर आफ्नो स्वार्थ कहाँबाट आउँछ र त्यो खालको स्थिति चाहिँ अहिले देखिएको कारणले तपाईँले भने जस्तो अन्योलता छ, तर यो अन्योलता छिटै हट्छ। कहिले हट्छ? यो चाहिँ हामी वर्षौँदेखि यही कुरा गरेका छौँ। तपाईँको सिटमा मैले धेरैजनासँग अन्तर्वार्ता लिएँ, सबैले यही भन्नुहुन्छ। तर यो समस्या जिउका त्यो छ, अरू केही चाहिएको छैन। देशमा विकास निर्माण, आम नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगारी, यति 3वटा कुरा
हामीलाई आवश्यकता त यति नै हो नि। जस्तो हामी अन्य मुलुकमा जान्छौँ, उदाहरण हेर्छौँ, तर जब हामी एयरपोर्टमा आउँछौँ ती सबै कुराहरू बिर्सिन्छौँ। त्यो जो अवलोकन गरेर त्यहाँको सबै कुरा बुझेर आउनुहुन्छ शीर्ष तहका नेताहरू, यहाँ आएपछि किन बिर्सिन्छ, कहिले हुन्छ भन्ने प्रश्न छ। एउटा समस्या छ के भएको देशमा, हामीभित्र हाम्रो समाजको विकासक्रम, हामी त्यही समाजका प्रोडक्ट हौँ, हामी त्यहीँबाट आएका हौँ। एकदम कारिस्मेटिक कुनै राष्ट्रिय चाहिँ जादुको छडी कसैले प्राप्त गरेर आउँछ त्यो कल्पना नगरौँ होइन। तर पनि भएका मध्ये बेटर को हुन्छ, कसले नेतृत्व गर्दा राम्रो हुन्छ। र हाम्रो प्रवृत्ति चाहिँ के रह्यो भन्दा राम्रो गर्नेलाई स्याबासी होइन, राम्रो गर्नेलाई यसले खाने भयो, अब यसलाई सिद्ध्याउनुपर्छ। हाम्रो प्रवृत्ति अहिलेसम्म हाम्रो सोसाइटीले डेभलप गरेको मनोविज्ञान त्यही रह्यो। कोही मान्छे समाजमा सेवा गर्छ, राम्रो काम गरिरहेको छ, अर्कोलाई औडा हुन्छ, यसले राम्रो काम गर्ने भयो, यसको नाम सुवास चल्ने भयो, अब यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर अर्कोलाई औडा चल्छ, अर्कोले त्यसलाई सिद्ध्याउनको लागि अनेक प्रपञ्च खेल्छ। र हाम्रो सोसाइटीले डेभलप गरेको हाम्रो गलत मनोविज्ञान यो, र त्यो कुरा राजनीतिमा रिफ्लेक्ट भयो होइन। समाज यही हो, त्यो समाजबाटै विकसित हामी हौँ, त्यस कारणले हामी कुनै पार्टीमा छौँ, कुनै पार्टीमा छौँ। अब एमाले राम्रो गर्न खोज्यो, एमालेलाई जसरी पनि अरू सबै मिलेर सिद्ध्याउनु परेको छ होइन। कुनै एउटा चाहिँ प्रशासक राम्रो गर्न खोज्यो भने उसलाई सबै मिलेर उसलाई त्यहाँ चाहिँ बनाइन्छ, तपाईँको चाहिँ उसलाई उल्लु बनाइन्छ होइन। कुनै एउटा तपाईँको चाहिँ न्याय क्षेत्रको कुनै न्यायाधीश एउटा राम्रो असल न्यायाधीश निस्क्यो भने होइन, उसलाई के गरी चाहिँ त्यहाँनिर बदनाम गर्नु छ त्यो खेल खेलिन्छ। कुनै एउटा मन्त्री राम्रो चाहिँ कोही एउटा त अब अलिकति गरौँ भन्ने भावना पनि होला, गर्न खोज्छ, उसलाई सिद्ध्याइन्छ। त्यसैले हाम्रो सोसाइटीले चाहिँ हामीले के विकास गरेछौँ भन्दा तान्ने प्रवृत्ति, खुट्टा तान्ने प्रवृत्ति, जसरी पनि मान्छेलाई तल खसाल्ने र आफू अग्लो भएर म अग्लो भई नभन्ने, अर्कोलाई होचो पारेर म अग्लो भई भन्ने प्रवृत्ति हामीसँग छ। त्यसले यो प्रवृत्ति रहेसम्म तपाईँले अघि भने जस्तो समस्या जिउको त्यो नै रहन्छ। तर यो प्रवृत्ति हामीले समाजबाटै हटाउनु जरुरी छ र गरौँ, यस हुन्छ र हाम्रै जीवनकालमा परिवर्तन सम्भव छ। हामी बनाउँछौँ, यो मुलुकलाई समृद्ध बनाउँछौँ भन्ने भावना ठिक छ। अहिलेको नेतृत्व त झगडा गरिरहेकै छ होइन, ओके, उहाँहरूले गरेनन्, उहाँलाई स्याबासी पनि गरौँ, सलाम पनि ठोकौँ, किन भन्दा परिवर्तनको नेता, राजनीतिक परिवर्तनको नेता उहाँहरू नै हो, उहाँहरूले अगुवाई गरेकै हो, हामीलाई पनि त्यो बाटोमा हिँडाएकै हो। तर अब यो नेतृत्वबाट अरू तपाईँको चाहिँ समृद्धिको विकासको परिवर्तन सम्भव छ भन्दा देखिएन, किनभने राजनीतिक खिचतानीमा उहाँहरू लड्नुभयो। यो तपाईँले यहाँ भन्नुहुन्छ, मैले सबैलाई भन्न खोजेको छैन, अहिले दलका नेतामा नैतिकता, आचरण, संस्कार, सभ्यता यस्ता कुराहरू जुन सिकेर आउँछौँ नि, हामी अध्ययन गरेर आउँछौँ नि, यी कुराहरू हराउँदै गएको। अब सबैलाई मैले त्यो तपाईँको चाहिँ तपाईँले जुन प्रयोग गरिएका शब्दहरू भन्दा पनि अब स्वार्थमा लिप्त छ। स्वार्थ, आफ्नो निहित स्वार्थमा हो। हरेक मान्छेमा एउटा गुण हुन्छ, त्यो गुण के भने त्यसलाई अवगुण भनौँ अथवा गुण भनौँ, हरेक मान्छेले आफूतिर हेरिरहेको हुन्छ, मलाई के प्राप्त हुन्छ, म को र मैले के प्राप्त गर्ने र मैले यसबाट हिस्सा के पाउँछ भन्ने हरेक मान्छेको त्यो हुन्छ, त्यो गुण हो एउटा। त्यो गुणकै कारणले मान्छेले आफूले प्रगति पनि गरेको छ। तर राजनीतिमा पनि तपाईँको त्यही कुरा हाबी भयो र मेरो दलभित्र म र मैले के प्राप्त गर्छु र मैले प्राप्त गर्दैन भने अर्कोलाई बिगार्ने, अर्कोले राम्रो गरिरहेछ भने त्यसलाई बिगार्ने, जसरी पनि बिगार्ने। तिमीले यो खालको संस्कार संस्कृति अहिले जीवित भएको छ र यो संस्कार संस्कृतिको कारणले राजनीतिक दलका नेताहरू अहिले अब हो तपाईँले भने जस्तो स्वार्थ देखिन्छ होइन, तपाईँको चाहिँ कतै कतै बेइमानी देखिन्छ, भ्रष्टाचारी देखिन्छ। मतलब यो खालको प्रवृत्तिहरू छन् र यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि मैले देखेको चाहिँ आम नागरिकले पनि अब भन्न सक्नुपर्छ। अब जो शीर्ष नेताहरू 4-5 जना नेताकै बिचमा मुलुकको राजनीति घुमिएको छ, 4-5 जना होइन। यहाँ त आम नागरिक जति सचेत छन् उनीहरूको चेतनालाई चुनौती दिने काम भइरहेछ प्रत्येक पटक। यस्तो किन हुन्छ? अनि चेतना त के हो भने अब हाम्रो चेतना चाहिँ कस्तो छ भने त्यही कुरा नभई हुँदैन, त्यही कुरा अर्काले प्राप्त गर्यो भने विरोध गर्छौँ। हाम्रो चेतना यही हो। नेकपा एमाले आवश्यक पर्न सक्ने भन्दै खाली कागजमा यो हिजो मात्रैको कुरा हो, आफ्ना सांसदहरूको हस्ताक्षर गरायो र केही सांसदले हस्ताक्षर गर्न पनि मानेनन्। यो कुरो के हो, किन हस्ताक्षर गरायो खाली कागज? खाली कागज होइन, त्यो नेकपा एमालेको दस्तावेज हो।
नेकपा एमालेको उपस्थिति दस्तावेज हो र त्यहाँ नाम लेखिएको छ। त्यहाँ माथि चाहिँ बैठकको चाहिँ प्रस्ताव तयार भएको छ। त्यसले त्यस्तो प्रस्तावलाई त्यस्तो चाहिँ हस्ताक्षरलाई हामी खाली भन्दैनौँ। त्यो देशमा केही परिवर्तनशील केही यस्तो ऊर्जा थपिएको हो अथवा चाहिँ केही हुन लागेको हो होइन, कतिपय कुरा जस्तो केही हुन लागेको हामीले थाहा पायौँ नि त। जस्तो इभन प्रधान न्यायाधीशज्यूलाई चाहिँ महाभियोग लगाउनको लागि हस्ताक्षर गर्ने बेलामा अब साथीहरूलाई मान्यज्यूहरूलाई जानकारी समेत नभइकन हस्ताक्षर भयो भन्ने कुरा त आइरहेकै छ त। तर हामीले त जानकारी दिइकन हाम्रो बैठक संसदीय दलको बैठक बस्छ, संसदीय दलको बैठकमा उपस्थिति पुस्तिकामा हस्ताक्षर गरिन्छ। किन गराउनु भएको हस्ताक्षर? उपस्थिति पुस्तिकामा हस्ताक्षर हुँदैन र। उपस्थिति पुस्तिका हो, पाँचजनाले किन हस्ताक्षर गर्न पार्टीको दस्तावेजमा, पार्टीले तयार गरेको चाहिँ दस्तावेजमा आफ्ना सांसद आफ्ना चाहिँ सदस्यहरूले हस्ताक्षर गर्दैनन्, गर्छन्। त्यसको कारणले भीम रावलले हस्ताक्षर गर्न नमान्नुको कारण चाहिँ के हो त? अब होइन, उहाँहरूले त्यहाँ उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ। उहाँहरू हिजोको संसदीय दलको बैठकमा उपस्थित हुनुहुन्छ। पार्टीले यति बुझ्छ, उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको उपस्थिति गनिन्छ। त्यसैले त्यहाँ गर्यो गरेन भनेर बाहिर प्रचार गर्नु कुनै अर्थ छैन, किन उहाँहरू नेकपा एमालेको संसदीय दलका सदस्य हुन्, उहाँहरूले उपस्थित। यो बाहिर आएको खाली कागज भनेपछि होइन होइन, अचम्म भएको खाली कागजमा त फलानुले बोल्यो, कहिलेकाहीँ त नियत पनि खराब हुन्छ। सँगै त्यही न्युजमा फलानुले यस्तो बोल्नुभयो, फलानुले यस्तो बोल्नुभयो भन्ने पनि आयो नि। अनि बैठकमा उपस्थित नभइकन बोल्नुभयो भन्ने समाचार आउँछ र? यो कता कता अहिले हल्ला पनि चलिरहेछ। यहाँहरूले सभामुख र न्यायाधीश विरुद्ध एउटा कांग्रेसले प्रधान न्यायाधीशलाई महाभियोग लगाइसकेपछि प्रतिशोधको बदलामा न्यायाधीशलाई पनि महाभियोग लगाउँदै हुनुहुन्छ। नेकपा एमाले कहिले पनि रियाक्सन दिँदै हिँड्ने पार्टी होइन। यहाँहरूको पनि फरक फरक धारणा आइरहेछ त। कहाँ फरक छ र? हिजो हामीले संसदीय दलको बैठक बस्यौँ, त्यहाँबाट निष्कर्षहरू निकाल्यौँ कि अहिलेको परिस्थितिमा यो परिस्थितिलाई गिजोल्ने, परिस्थितिलाई धुमिलो पार्ने र एक्सनको रियाक्सन जस्तो गर्दै हिँड्ने हामी होइनौँ। हामी कुनै उत्तेजनामा निर्णय पनि गर्दैनौँ होइन। हामीले जे गर्नुपर्ने हो सुझबुझपूर्ण तरिकाले गर्छौँ र त्यो चाहिँ मुलुक र जनतालाई ध्यानमा राखेर गर्छौँ। मेरो पार्टीको नेताको स्वार्थ त्यसमा हामी निर्णय गर्दैनौँ र कोही सांसदले के भन्यो अथवा मैले के भने यसको आधारमा हाम्रो निर्णय हुँदैन। हाम्रो निर्णय हरेक कोणबाट विश्लेषण हुन्छ। तर दीर्घकालीन रूपमा राष्ट्र जनताले त्यो चिजबाट लाभ प्राप्त गर्छ कि गर्दैन? लाभ प्राप्त गर्दैन भने कुनै चिज एक्सन हामी अगाडि बढ्दैनौँ र हामीले गर्ने एक्सन नै फेरि रियाक्सन दिँदै हिँड्ने, अर्काले के गर्यो त्यस्तो गर्दै हामी पछि कुद्नुपर्छ हामी ठान्दैनौँ। छोटोमा भनिदिनुहोस्, यो प्रधान न्यायाधीशमाथि कांग्रेसले अथवा भनौँ न गठबन्धन सरकारले लगाएको महाभियोगलाई के भन्नु छ यहाँले? अब यो चाहिँ महाभियोग पारित गराउने उद्देश्यले ल्याएन। पारित हुन्छ कि हुँदैन? पारित हुँदैन। पारित गराउने उद्देश्यले ल्याएको थियो भने प्रतिपक्षी दलको मत चाहिन्छ, प्रतिपक्षी दलसँग सल्लाह गरेर आउँथ्यो, दुईटै चाहिन्थ्यो। त्यहाँदेखि त्यो प्रतिपक्षी दलसँग सल्लाह चाहिन्थ्यो। उहाँहरू एकदमै रातारात मान्छेलाई आफ्ना मान्यज्यूलाई जानकारी समेत नदिइकन होइन सही गराएर अब यसमा केही स्वार्थहरू छन्। केही समय टाइम बाई गर्ने, प्रधान न्यायाधीशलाई महाभियोग लगाएपछि अर्कोलाई पनि तिमीहरू पनि यस्तो हुनसक्छ है भोलि, खबरदारी, हामीले गरेका निर्णयहरू हामीले भने मुताबिकका चलेकै छ। सेटिङ त म भन्छु तपाईँको चाहिँ खास गरी विश्वनाथ उपाध्यायको भदौ 12 को फैसला त्यहाँदेखि नै सेटिङ छ। यो मुलुक बनाउनलाई होइन, नबनाउनलाई सेटिङ छ भनेपछि न्यायालयको भित्र पनि सेटिङ चलिरहेछ त। न्यायाधीशज्यूहरूले नै बोल्नुभयो त, अति परमादेश संविधान कानुनको व्याख्या गरे हो र सेटिङमा गरे भनेर त त्यो फैसला गर्ने न्यायाधीशज्यू नै बोलिराख्नु भएको छ त। अनि यति छर्लङ्ग भएको चिजलाई अनि त्यस पछाडि न्यायालय के अहिले जनताको पक्षमा छ? न्यायालय अहिले जनताले चाहिँ न्याय पाइरहेको छ? जनताभन्दा टाढा छ न्यायालय। जनताले सेवा पाइरहेको छैन। कोही मान्छे दुनियाँ ठाउँबाट अन्याय भयो अनि त्यसपछि न्याय पाउन भनेर न्यायालयमा गयो भने त्यहीँबाट अन्याय हुन्छ। हामीसँग अलिकति समय कम छ, एकदम संक्षिप्त जवाफ दिनु होला। अब हामी अर्को विषयमा लाग्छौँ, एमसीसीको विषय। अहिले चाहिँ तातो विषय, चर्चाको विषय, विवादको विषय जे भनौँ। यो एमसीसी अमेरिकी मिलेनियम च्यालेन्ज एक किसिमको विकास परियोजना भनिएको छ। यसमा नेकपा एमालेकै भीम रावल जस्ता केही नेताहरूले यो गिजोली दिँदा आम नागरिकलाई त भ्रम सृजना भयो नि। यो अनावश्यक भ्रम सृजना किन गर्नु भएको छ तपाईँहरूले?
हामीले प्रश्नै भनेका छौँ एमसिसीको बारेमा हाम्रो दृष्टिकोण के हो भने हामी संशोधनसहित जान्छौँ। संशोधनसहित पारित गर्न हामी पहिला पार्लियामेन्टमा हामीले लगेको पनि तर संशोधन बेगर पारित हुँदैन। र अहिले यदि एमसिसी पार्लियामेन्टमा आयो भने नेकपा एमाले संशोधन प्रस्ताव दर्ता गर्छ। नेकपा एमालेका मान्यज्यूहरूले त्यही संशोधन उप छलफल गर्छ। संशोधन सरकारले एक्सेप्ट गर्यो भने पार्लियामेन्टमा एक्सेप्ट गर्यो भने हामी भोट मतदानमा भाग लिँदैनौँ, हामी मौन बस्छौँ। तर संशोधन स्वीकार गरेन भने हामी प्रतिपक्षमा भोट हाल्छौँ। तर यसमा पनि अब विपक्षमा भोट हाल्छौँ। प्रश्न धारणा अझै पनि आएको छैन। प्रश्न छ त संशोधन सहित जान्छौँ। सबैजना राजी नेकपा एमाले संशोधन सहित राजी हुन्छ हुँदैन सरकारको कुरा हो। उहाँहरू राजी हुनुभयो भने फेरि पनि हामी पक्षमा भोट हाल्दैनौँ, किनभने हामी प्रतिपक्षी दल हौँ। त्यसले पार्लियामेन्ट दुनियाँको पार्लियामेन्ट्री सिस्टममा सरकारले लिएर आएका विधेयकमा चित्त बुझ्यो भने मौन बस्दिन सक्छौँ, तर पक्षमा भोट हाल्दैन क्या। त्यस भएले संशोधन स्वीकार गर्दा समेत पनि हामी पक्षमा भोट हाल्दैनौँ, हामी मौन बस्छौँ। नेपालको हितमा छ या छैन? तर कुरा यस्तो हो, संशोधन सहित जाँदाखेरि एउटा विकास परियोजनालाई लिनै हुन्न भन्ने पक्षमा हामी छैन। एउटा विकास परियोजना हो, अनुदान परियोजना हो, त्यही नेपालले त्यसलाई उपयोग गर्न सक्छौँ। त्यस भएको कारणले त्यहाँभित्र रहेको कतिपय प्रावधानले नेपाल राष्ट्र, नेपाल सार्वभौमसत्ता, नेपालको संविधान कानुनलाई कहीँ कतै अब अप्ठ्यारो पर्छ, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भनौँ न आफ्नो अधिकारमाथि कतै कुण्ठित हुन्छ भने त्यस्ता चिजको संशोधन जरुरी छ। र ती संशोधन गर्नुपर्ने कतिपय प्रावधानहरू नेपाली जनताले पनि थाहा छ। त्यस भएको कारणले यहाँ को चाहिँ पक्षमा छ छैन भनेर एकदम चाहिँ बहस जरुरी छैन। यसका कतिपय प्रावधानहरू जसले नेपालको सार्वभौमसत्ता, नेपाली जनता र नेपाल राष्ट्रको अहित गर्ने अथवा त्यसको विरुद्ध कतै चाहिँ त्यसलाई चाहिँ पनि तल थिच्ने खालको कुनै प्रावधान छ भने त्यस्ता चिजहरूको संशोधन जरुरी छ। तर संशोधन गरेर अगाडि बढ्दाखेरि फेरि पनि पार्लियामेन्टमा पार्लियामेन्ट्री सिस्टमको हिसाबले अगाडि बढ्दा हामी फेरि पनि पक्षमा मतदान हाम्रो हुँदैन। र पक्षमा मतदान गरेर बहुमत पुर्याउने नपुर्याउने उहाँहरूले सरकारको दायित्व र जिम्मेवारी हो। र तपाईँ हेरिराख्नु होला केही मान्छेहरू एकदम हिरोइजम पल्टिएको छ होइन। अब जस्तो सभामुखजीकै पनि सुन्छु सार्वजनिक रूपमा र हेर्दै जानु होला, उहाँ एकदम म हुनै दिन्न, पास गर्नै दिन्न, प्रस्तुतै गर्न भनिराख्नु भएको छ, गर्न दिन्न भनिराख्नु भएको छ। यो महाभियोग प्रकरण त्यसमै गएर टुङ्गिएको छ। एमसिसी पास गर्ने सम्बन्धी उहाँहरूको आन्तरिक सहमति भएको छ र त्यो सहमति अनुसार सभामुखज्यूले नै जसले यो म पारित गर्न दिँदैन, म चाहिँ टेबुलै गर्दिनँ भनिराख्नु भएको छ, उहाँकै मुखबाट सुन्नुहुनेछ एमसिसी पास भयो। उहाँकै मुखबाट सुन्नुपर्नेछ, उहाँले नै टेबल गर्नुहुनेछ, उहाँले नै एमसिसी पास गर्नलाई संसदमा चाहिँ प्रस्ताव गर्नुहुनेछ, उहाँले अगाडि बढाउनुहुनेछ। अनि त्यहाँ चाहिँ सरकारको मन्त्रीले जवाफ दिएर सम्भवतः एमसिसीमा संशोधन पनि गर्दैन होला जस्तो लाग्छ। संशोधन अवस्था आयो भने संशोधन गरेन भने हामी विपक्षमा मतदान गर्छौँ। यो प्रश्न छ। भनेपछि यो हितमा छैन भन्न मिल्दैन, तर यहाँहरूले संशोधन चाहनु भएको छ र संशोधन नगर्दाखेरि अहिले तपाईँहरूलाई यो कुराले चाहिँ बाधा पुर्याइरहेछ भन्नु पर्यो। संशोधन नगर्दाखेरि यसका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने कुरामा सरकारले एक्सेप्ट गरेन भने हामी विपक्षमा मतदान गर्छौँ। जस्तो माधव कुमार नेपालले कुनै बखत नेतृत्व गर्दाखेरि राष्ट्रिय मुद्दामा तत्काल निर्णय नलिँदा नेकपा एमालेलाई के आरोप लागेको थियो भने नेकपा एमाले जेन्डरलेस पार्टी हो कि भन्ने आरोप लागेको पनि थियो। अहिले नेकपा एमाले फेरि त्यही कुराहरूलाई दोहोऱ्याएर त्यही पुरानो बाटोमै लागेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ विभिन्न कुराहरूको अल्झलले गर्दाखेरि। स्पष्ट पारिदिनु। अब म अहिले त्यस्तो एकदम अल्झनमा एमाले दोधारमा छ भन्ने कसैलाई लाग्ला, तर हामी त्यस्तो महसुस गरिरहेका छैनौँ। हामीले हिजो पार्टीको सिस्टममा, पार्टी सञ्चालन विधिमा अब ठोस निर्णय गर्न नसक्दाको कतिपय परिणामहरू हामीले भोगेका पनि छौँ। त्यसो भएको कारणले हामीले कैयौँ कुराहरूमा अहिले हाम्रो भिजन प्रष्ट छ कि होला पार्लियामेन्ट चल्न दिएन भन्ने हिसाबले पनि मान्छेले आकलन गर्न सक्छ। एमसिसी बारेमा के हो त दृष्टिकोण भन्ने आएन भन्ने पनि होला।
अब त्यसमा हामीले प्रश्न भनेकै छौँ। पार्लियामेन्ट चलाउने सम्बन्धी कुरामा पनि हामीले प्रश्न भनेकै छौँ। पछिल्लो कालमा त अझ पार्लियामेन्ट सत्तापक्ष चलाउन नचाहिरहेको यो कतै कतै आशंका पनि छ कि हामी एकदम अलिकति समय कम भएको कारणले एमसीसीलाई कतै एमाले हतियार बनाएर यो बनेको गठबन्धन र यसलाई कमजोर तुल्याउने, फुटाउने अथवा चाहिँ छिन्नभिन्न बनाउने उद्देश्य अथवा निर्वाचनलाई कमजोर पार्ने उद्देश्य एमालेको त होइन, एमसीसीलाई हतियार बनाएर यो विवाद उचारिरहेको भन्ने कुराहरू पनि आउँछ। होइन, एउटा विकास परियोजना हो, हेर्नुहोस्, एउटा अनुदान हो होइन। अब यो विषयलाई म राजनीतिक मुद्दा, एकदम चुनावी मुद्दा बनाएर एकदम के किन प्राप्त हुन्छ एमाले ठान्दैन। यो भने पार्टी फुटाउने कुनै खेल होइन। किन फुटाउनु पर्यो? कस्तो राम्रो केमिस्ट्री मिलेको गठबन्धन छ 5 दलको होइन। मिलेर आओ, चुनावमा एमाले एक्लै लड्छौँ भनेकै छौँ त। हामीले जे भनिरहेका छौँ त्यही गरिरहेका छौँ। त्यस भएको कारणले उहाँहरूलाई फुटाउनु पर्ने। त्यस्तो राम्रो चाहिँ एउटा चाहिँ अब भ्यालेन्टाइन मिलेको बेलामा होइन, अब हामीले त्यो किन त्यहाँ डिस्टर्ब गरिदिनु बेकारमा? उहाँहरू मिलेर बस्नुहोस् होइन, चुनावसम्म आउनुहोस्, संयुक्त भएर आउनुहोस् होइन, हामीलाई केही फरक पर्दैन। त्यस भएको कारणले हामी चाहिँ उहाँहरूसँग उहाँहरूको चाहिँ फुटाउनु पर्ने हामीले कुनै देखेका छैनौँ। भनेपछि भ्यालेन्टाइन डे पनि उहाँहरूले मनाउनु भयो। ठिक छ, उहाँहरू त्यही गरिरहनुहोस्, हामीलाई कुनै आपत्ति छैन। त्यस भएको कारणले हामीले उहाँहरूलाई फुटाउनु पर्ने हामीले त्यो आवश्यकतै देखाएको छैनौँ। उहाँहरू मिलेर आउनुहोस् र निर्वाचनमा हामी तयारै छौँ। र यद्यपि हामीसँग पनि कुनै दलहरू एमालेसँगै हामी पछि लाग्छौँ, लाइनमा उभिन्छौँ भन्यो भने उहाँहरूलाई नआइज चाहिँ भन्दैनौँ। हामी कोही साथीहरू अब हामी एमालेको साथमा उभिन सक्छौँ भन्ने कुनै साथीहरू आउनुहुन्छ भने त्यसलाई फेरि नआइज, हाम्रो लाइनमा नउभि भनेर किन गाली गर्नु छ र? उहाँहरूलाई साथमै लिएर अगाडि बढ्छौँ। अन्तिममा आम टेलिभिजन हेरेर बसेका दर्शक र सम्बन्धित जो पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ, शीर्ष तहका नेताहरू र यो राजनीतिक गतिरोध अन्त्य गर्ने सम्बन्धमा यहाँले के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण? अब यो जुन राजनीतिलाई गिजोलेर धमिलो बनाएर धमिलोबाट केही माछा मार्न पाइन्छ कि भनेर कोसिस गर्नेहरू छन् र ख्याल रहोस्, खोला धमिलो बनाएपछि माछा होइन भ्याकुतो पनि फेला पर्दैन। त्यसो भएको कारणले म आम नागरिकलाई पनि भन्न चाहन्छु, राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु कि हामी जिम्मेवार हुनुपर्छ र नेकपा एमाले त्यत्तिकै जिम्मेवारपूर्ण तरिकाले उभिन्छ र उसले यो बिग्रेको राजनीतिक परिस्थितिलाई सुधार्नको लागि गर्नुपर्ने पहल कदमी एमालेले गर्छ। र त्यसको अलावा सबै शीर्ष नेताहरूलाई मेरो आग्रह पनि छ कि अनावश्यक ढङ्गले मुलुक त्यसैले त समृद्ध नेपाल सुखी नेपाली बनाउने कुराको समृद्धताको विषयमा मुलुक के विषयमा समृद्ध हुन्छ भन्ने कुराको बारेमा बहस गर्नुपर्ने बेलामा यो अनेक विषय लिएर आएर राजनीतिलाई गिजोल्ने काममा नलाग्नुहोस्, आग्रह छ। नागरिकको तर्फबाट पनि आग्रह हो, किनकि यो कति जेल झगडा गरेर बस्ने बनाउने बेला भइसक्यो कि अब राजनीति त हामीले चेन्ज गऱ्यौँ। अब त्यो चेन्ज गरेको एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था ल्याएकै छौँ त। अब 5-5 वर्षमा निर्वाचित हुन्छ, इलेक्टेड हुन्छ, चुनाव जनताले चुनाव गरिदिन्छ, चुनावमा चाहिँ भोट हाल्छन्। त्यो बाटा आएको परिणामको आधारमा जब जनताले चाहिँ सुम्पेको दायित्व र जिम्मेवारी पुरा गर्ने हो। त्यसैले यो कुरामा सबै सचेत रहनुहोस् भन्ने चाहिँ मेरो आग्रह। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनुभयो, त्यसको लागि मान्यज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि, नमस्ते। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देशको वर्तमान परिस्थिति, राजनीतिक गतिरोध कहिले हुन्छ, यसको जवाब हामीले कोसँग माग्ने, यो प्रश्न सधैँभरि खड्किरहेको छ। हामीसँग हुनुहुन्थ्यो शेरबहादुर तामाङ, उहाँ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।